दिपेन्द्र सुवेदी अफिसियल युट्युब च्यानल हेरेर बसिरहनु भएका सम्पूर्णमा म दिपेन्द्र सुवेदीको तर्फबाट नमस्ते। आज फेरि मैले अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ जापानको पछिल्लो अपडेट के छ त भन्ने विषयमा चाहिँ मैले भिडियो बनाउने कोसिस गरेको छु। धेरै स्टुडेन्टहरूको जिज्ञासा अनि धेरै स्टुडेन्टहरूको कौतूहलतालाई चाहिँ मैले पुरा गर्ने हिसाबले चाहिँ आजको भिडियो बनाउने प्रयास गरेको छु। जस्तो हिजो अस्ति मात्रै एउटा न्युज सार्वजनिक भएको छ, जस्तो जापानको हकमा मात्रै नभई विभिन्न देशहरू छ, जस्तो स्टडीको लागि जति पनि विद्यार्थीहरू जानुहुन्छ विभिन्न देशहरू, जस्तो जापान, साउथ कोरिया, अस्ट्रेलिया, अमेरिका, जति पनि देशहरू छ स्टडीको लागि जानको लागि तयार हुनुभएका स्टुडेन्टहरू हुनुहुन्छ, जस्तो डिप्लोमा कोर्सको लागि चाहिँ एनओसी नदिने भन्ने न्युज आएको छ। यस न्युजको लागि चाहिँ मैले केही कुराहरू हजुरहरूलाई बताउने अनि बुझाउने कोसिस गरेको छु। जस्तो जापानको हकमा चाहिँ के हुन्छ भन्दाखेरि, सुरुमा हामी जापानिज भाषा जुन कोर्स जापानिज कोर्सको लागि चाहिँ हामी जापानको लागि जान्छौँ अध्ययन गर्नलाई। त्यस पछाडि जापानिज कोर्स सकाइसके पछाडि मात्रै हामी जस्तो प्लस टू पास गरेर गएका छौँ भने ब्याचलरको लागि जोइन हुन्छौँ, भने तपाईँको ब्याचलर पास गरेर गएका छौँ भने चाहिँ मास्टरको लागि जोइन हुने हो। त्यसरी जापानको हकमा चाहिँ हामी हाम्रो त्यस्तो जुन सिरियल्ली त्यो हिसाबले चाहिँ जाने गर्दछ। त्यस्तै तपाईँको कोरिया, अस्ट्रेलिया यिनीहरूमा पनि डिप्लोमा कोर्सको लागि नै जाने गर्छन् धेरै विद्यार्थीहरू। जस्तो डिप्लोमा कोर्स गर्ने अनि त्यसपछि डिप्लोमा कोर्स पुरा गरेपछि वर्किङ चेन्ज गर्ने अथवा त्यही हिसाबले जाने गर्नुहुन्छ। जस्तो अहिले चाहिँ नेपाल सरकारले के गरिदियो भन्दाखेरि, जस्तो अस्तिको न्युजबाट चाहिँ जस्तो प्लस टू पास गर्नुभएको छ भने सिधै ब्याचलर जोइन हुनको लागि चाहिँ एनओसी दिने, विदेश पढ्न जाने हो भने। त्यस्तै गरी ब्याचलर पास छ भने चाहिँ जस्तो मास्टरको लागि चाहिँ पढ्न जाने हो भने एनओसी दिने भन्ने कुरा चाहिँ आएको छ। जस्तो धेरै स्टुडेन्टहरू चाहिँ यसबाट निराश हुनुहुन्छ, तपाईँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि, निराश नहुनुहोला, आफ्नो पढाइलाई अगाडि बढाउनुहोला। यो निर्णय लाई जुन भएको निर्णय छ यसलाई पक्कै पनि सच्याउनेछ भन्ने आशा राखौँ, किनकि यस निर्णय पारित भएर चाहिँ जुन नजाने स्थिति आयो भने धेरै विद्यार्थीहरूको चाहिँ भविष्य अन्धकार हुन्छ भन्दा पनि हुन्छ, किनकि जति पनि विद्यार्थीहरू हुनुहुन्छ विदेश पढ्नको लागि चाहिँ जानुहुन्छ, जुन जानको लागि चाहिँ डिप्लोमा कोर्सहरू भयो, यो अस्ट्रेलिया, अमेरिका, यस्तै अरू मुलुकहरूमा जस्तो डिप्लोमा कोर्सको लागि जानुहुन्छ भने जापानको हकमा चाहिँ सुरुमा गएर जापानिज ल्याङ्ग्वेज कोर्स पढिसके पछाडि मात्रै अनि ब्याचलर जोइन गर्ने हो कि अथवा मास्टर जोइन गर्ने हो कि त्यो हिसाबले अगाडि बढ्नुहुन्छ। यो त सबै स्टुडेन्टहरूलाई थाहा नै होला, थाहा नभएको भए पनि यस भिडियोबाट चाहिँ थाहा पाउनुहुनेछ, बुझ्नुहुनेछ भन्ने आशा लिएको छु। जस्तो अर्को भयो, स्टुडेन्टहरूले चाहिँ मलाई फोन गरेर म्यासेज गरेर सोधिरहनु भएको छ कि सर, यो प्लस टू पासलाई एनओसी नदिने रे नि भनेर सोध्नुहुन्छ। जस्तो प्लस टू पासलाई एनओसी नदिने भन्ने कुरा चाहिँ होइन, जस्तो प्लस टू पासलाई चाहिँ के छ भन्दाखेरि, ब्याचलर पास भयो नि एनओसी नदिने, जति जुन पास भयो नि एनओसी कस्तो बेलामा नदिने भन्दाखेरि, डिप्लोमा कोर्सको लागि जानेहरूलाई चाहिँ नदिने भन्ने कुरा हो। जस्तो प्लस टू पास हुनुहुन्छ तपाईँ, सिधै ब्याचलरको लागि विदेश अध्ययनको लागि जान चाहनुभएको छ, त्यसको लागि गरिरहनु भएको छ भने त्यसको लागि मिल्छ, तर तपाईँको डिप्लोमा कोर्सको लागि चाहिँ नमिल्ने भन्ने हो, यो चाहिँ बुझ्नुहोला। जस्तो प्लस टू पास भए पनि, ब्याचलर पास भए पनि उता गएर चाहिँ डिप्लोमा कोर्स, त्यसै गरी अब जापानको हिसाबमा भन्दाखेरि तपाईँको जापानिज ल्याङ्ग्वेज कोर्स पढ्न जानेहरूलाई चाहिँ नदिने भन्ने चाहिँ न्युज आएको हो। तर यो न्युजलाई छिट्टै सच्याउने छन् भन्ने आशा राखेका छौँ सबैजनाले। यस जुन जापान पढ्न जानको लागि चाहिँ धेरै स्टुडेन्टहरू तयारी अवस्थामा हुनुहुन्छ, एप्लाई गरिरहनु भएको छ, तपाईँहरूलाई लागेको होला अब चाहिँ जान नपाइने हो कि भन्ने पनि भएको होला, ढुक्क भएर बस्नु होला, आफ्नो जुन पढाइ छ पढ्नु होला, अवश्य पनि निर्णय
सचिने छ भन्ने आशा राखौँ किनकि तपाईँको धेरै देशहरू जापान मात्र नभइकन कोरिया साउथ कोरिया भयो त्यस्तै गरी क्यानाडा भयो त्यस्तै गरी अमेरिका अस्ट्रेलिया जति पनि देशहरूमा चाहिँ पढ्नको लागि जानुहुन्छ विद्यार्थीहरू जस्तो प्राय डिप्लोमा कोर्सको लागि नै गएको देखेको छु थाहा पाएको छु यो भनिरहँदाखेरि चाहिँ तपाईँको ब्याचलर पास हुनुहुन्छ भने मास्टरको लागि जान पाइने अनि प्लस टू पास हुनुहुन्छ भने चाहिँ ब्याचलर जोइन गर्नको लागि चाहिँ जान पाउने त्यसको लागि चाहिँ एनओसी दिने भन्ने कुरा हो यसको बारेमा चाहिँ अस्ति जालसनबाट पनि आपत्ति जनाइसकेको छ किनकि यसरी चाहिँ भविष्य विद्यार्थीहरूको भविष्य चाहिँ डामाडोल हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ यस हिसाबले भन्नुपर्दा चाहिँ मैले जहाँसम्म सुनेको छु पहिला पनि यस्तो भएको थियो फेरि पछि त्यस्तै विरोध आएर चाहिँ सच्याएको फेरि सबै जुन डिप्लोमा कोर्सहरूलाई नै एनओसी दिएको भन्ने कुरा छ आशा गरौँ फेरि यो सचिने छ र जस्तो डिप्लोमा कोर्सको लागि जापानको हिसाबमा भन्दाखेरि जापानिज भाषा कोर्सको लागि जानु हुनेछ भन्ने आशा राखेको छु पक्कै पनि यो जुन न्युज छ सचिने छ सबै विद्यार्थीहरू चाहिँ एकदम चिन्ता नलिकन पढ्नु होला भन्न चाहन्छु आफ्नो भविष्य उज्जवल हुन गर्नको लागि नै हामी विदेश अध्ययनलाई जान्छौँ यो हिसाबले भन्नुपर्दाखेरि चाहिँ मैले स्टुडेन्टहरूको म्यासेज त्यसै गरी स्टुडेन्टहरूको फोनले गर्दाखेरि चाहिँ एउटा भिडियो बनाएर हालौँ भन्ने विचार गरेर चाहिँ हजुरहरूको लागि थप जानकारी होस् भन्ने हिसाबले चाहिँ आजको भिडियो निर्माण गरेको छु भन्दा पनि हुन्छ जस्तो धेरै स्टुडेन्टहरूले चाहिँ प्लस टूलाई एनओसी नदिने रे भन्ने चाहिँ न्युज जस्तै भनौँ न एउटा उनी बनाएर चाहिँ मलाई पनि सोधिरहनु भएको थियो मैले प्लस टू पासलाई एनओसी नदिने होइन कि प्लस टू पास गरे पछाडि तपाईँ जस्तो डिप्लोमा कोर्सको लागि जानुहुन्छ अथवा जापानिजको जापानको हिसाबमा भन्दाखेरि जापानिज कोर्सको लागि जानुहुन्छ त्यसलाई चाहिँ नदिने भन्ने कुरा हो जस्तो तपाईँ प्लस टू पास गरेपछि सिधै ब्याचलर जोइन गर्नलाई जानुहुन्छ भने त्यसलाई चाहिँ दिने त्यस्तै गरी ब्याचलर पास गर्नुभएको छ मास्टरलाई जाने मास्टरको लागि अध्ययनलाई जाने भने चाहिँ दिने भन्ने कुरामा चाहिँ हो पक्कै पनि डिप्लोमा कोर्सहरू त्यस्तै गरी जापानको हिसाबमा भन्दाखेरि जापानिज ल्याङ्ग्वेज कोर्सहरूलाई पनि दिइनेछ भन्ने आशा गरौँ पक्कै पनि यो जुन निर्णय भएको छ त्यो सच्चिने हाल्नेछ आजको भिडियोमा चाहिँ म यही एनओसीको बारेमा चाहिँ भिडियो बनाउने कोसिस गरेँ पक्कै पनि भिडियोलाई लाइक कमेन्ट अनि सेयर गरिदिनु होला ताकि जति पनि स्टुडेन्टहरू चिन्तित हुनुहुन्छ उहाँहरूकोमा चाहिँ यस भिडियोलाई पुर्याउन मद्दत गरिदिनु होला र यस भिडियोलाई अथवा यस च्यानलमा पहिलोपटक हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु यति भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु नमस्ते